गर्छौँ। अब सरहरूले क्लासेसहरू पनि रेगुलर भइरहेछ सर, अब हामी थ्याङ्कफुल छौँ कि टिचर्सहरूले राम्रोसँग गरिराख्नु भएको छ। अब त्यसलाई नै एकाडेमिकलाई नै अब कसरी बढाउन सकिन्छ, कसरी अलिकता स्टडियस बनाउन सकिन्छ, बच्चाहरूलाई बरु जाँच लिन सकिन्छ कि धेरै होइन होमवर्कहरूमा पेल्न सकिन्छ कि तिनीहरूलाई अलिक गर भनेर, त्यस्तो कुराहरूमा चाहिँ अलिक फोकस गर्दा हुन्छ। अहिले त अब यो कोरोना पिरियडमा त सम्भवै छैन, अब हजुरहरूले यस्तो राम्रोसँग क्लासेसहरू चलाइराख्नु भएको छ, फिजिकल क्लास त अहिले पोसिबल छैन सर, त्यो सोचेर झन् प्रब्लमै क्रिएट गर्छ हजुरहरूलाई, धेरै प्रब्लम हुन्छ त्यसले गर्दा। त्यो त अब त्योतिरतर्फ गयो भने धेरै प्रब्लमहरू आउँछ। अब हाम्रो त अहिले क्लास रेगुलर भइरहेछ सर, केही छैन, प्रब्लमै छैन, बच्चाहरू पढिरहेछन्, बरु त्यसैमा बरु सिलेबस कसरी लाने, कसरी तिनीहरूलाई इभ्यालुएसन गर्ने, त्यसैमा फोकस गर्दा धेरै राम्रो हुन्छ सर। हाम्रो तर्फबाट चाहिँ यही नै, मेरो नै यही नै भनाइ छ सर। ओके, थ्याङ्क यू, थ्याङ्क यू सर हजुरहरूले हामीलाई एज अ प्यारेन्ट्स हामीले पनि आफ्नो गऱ्यौँ, हजुरहरूले पनि हाम्रो मर्का बुझेर त्यही अनुसार गरिदिनु भएको छ, हामी चाहिँ धेरै थ्याङ्कफुल छौँ डन बोस्को स्कुललाई। थ्याङ्क यू सो मच आशुतोषको मम्मी। एक्सक्युज मी सर, म एउटा कुरा भन्न चाहन्छु सर। ओके, मेरो अलिक सिमरिक कास्टको प्यारेन्ट्स हुँ म। हजुर, मेरो अलिकति अर्जेन्ट काम पऱ्यो, तपाईँ लास्टमा एउटा कुरा भनेर जान्छु, किनभने यो जुन धेरै अभिभावकहरूले पनि भन्नुभयो, भर्खरै पनि भन्नुभयो, मलाई चाहिँ के लाग्छ, मलाई पनि त्यही हो, बरु तपाईँहरूले अनलाइन क्लास जुन किसिमबाट लिइरहनु भएको छ एकदम मलाई एकदम आइएम सो सेटिस्फाइड होइन, त त्यसमा चाहिँ बरु कसरी अलिकति कसरी गर्दाखेरि अझ बढी इफेक्टिभ गर्ने भन्ने बरु सोच लिएर अलिकति क्लास एक दुईवटा क्लास बढाएर हुन्छ कि, अथवा कसरी इफेक्ट त्यहाँतिर सोचेर बरु यसलाई नै अनलाइनलाई नै कन्टिन्यू गऱ्यो भने चाहिँ बेस होला, मेरो चाहिँ मलाई पनि त्यसैमा चाहिँ बढी इन्ट्रेस्ट त्यसमा लाग्यो। स्कुलमा पठाउने यहाँ वान टाइममा धेरै रिस्क जोनहरू धेरै छन्, त्यस कारण चाहिँ बरु यही अनलाइन जुन तपाईँहरू गरिरहनु भएको छ त्यो चाहिँ एकदम म पनि एकदम त्यसमा चाहिँ एकदमै मलाई एकदम आइ एम इम्प्रेस भएको छु त्यसमा, त्यो बरु त्यसलाई बरु अलिकति इफेक्टिभ भनौँ न, अब मान्छेलाई जति राम्रो गर्यो झन् राम्रो गर्यो, झन् राम्रो गर्नु त मन लाग्छ के हो, तर त्यसलाई चाहिँ अलिकति राम्रो गरेर अथवा अलिक थपेर हुन्छ अथवा के गरेर हुन्छ त्यसलाई चाहिँ बरु त्यसलाई चाहिँ इम्प्रुभतिर लगेर गऱ्यो भने चाहिँ राम्रो होला कि जस्तो लाग्छ सर मलाई चाहिँ। ओके ओके, थ्याङ्क यू सर। र हुन्छ, उहाँ सिमरुकको ड्याडीले अघि पनि बोल्नुभएको थियो, अहिले पनि। ओके, थ्याङ्क यू सर। ओजस कर्णको यहाँ हात उठाइरहनु भएको छ, ओजस कर्ण। हेलो हेलो, यहाँ सुनिरहेको छ हामीले। सर नमस्ते। नमस्ते, सबभन्दा पहिला त म सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अरू विद्यालयहरू तथा र हाम्रो यो एनडिएबिएसको जुन कुरा छ नि सर, यो एनडिएबिएस अर्कै किसिमको हाम्रो यो स्कुल हो, यसमा अब सबभन्दा पहिला त धन्यवाद के दिन चाहन्छु भने अन्य जुन अभिभावक वर्गहरू अन्य स्कुलको अभिभावक वर्गहरूले जुन किसिमको दुःख पाइराख्नु भएको छ विद्यालय नचल्दा पनि यो फीको लागि, त्यस्तो हामीले दुःख पाएनौँ, र दुवैको मार्का अभिभावक वर्ग र स्कुलको मार्का पनि भनौँ न सरहरूले बुझिदिनु भयो होइन, त्यसको लागि सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र मेरो क्लियर कुरो के छ भने अहिलेको अवस्थामा हामीले स्कुलमा विद्यार्थीहरूलाई पठाउन सक्दैनौँ सर होइन, टेन क्लासकै अब टेन क्लासकै कुरा गर्ने हो भने वास्तवमा एसी आउँदा पनि अब वास्तवमा विद्यालय खोल्नुपर्ने हो, तर हामीले अहिले पनि पठाउन सक्ने अवस्थामा रहेनौँ सर। अब मेरो एउटा सुझाव मात्रै के छ भने इनकेस विद्यालयले गर्न खोजेकै हो भने अहिले जुन अनलाइन क्लास भइरहेछ त्यो अझै इफेक्टिभ होस्, र प्लस साइन्स र म्याथको क्लास केही एक्स्ट्रा लिएर विद्यार्थीहरूलाई केही एक्स्ट्रा क्लास लिएर साइन्स र म्याथको, किनभने सबभन्दा बढी प्रब्लम विद्यार्थीहरूलाई साइन्स र म्याथमै आउँछ सर, त्यसको विद्यार्थीहरूको गुनासो बुझेर केही एक्स्ट्रा क्लास लिन सकिन्छ भने द्याट विल बी बेटर फर अस भनेर मैले एउटा सुझाव दिन चाहन्छु। ओके, थ्याङ्क यू सो मच। या जस्तै हामीले लास्ट इयर क्लास टेनलाई हामीले बिहान 6 बजी बोलाएर नै एक्स्ट्रा क्लास लिएको थियौँ, मेनली फोकस गरेको थियौँ साइन्स र म्याथ्स सब्जेक्टहरूमा, सो त्यसले ओके, द्याट इज वान अफ द न्यू सजेसन हाम्रो करण सरकोबाट आउनु आएको छ, थ्याङ्क यू सो मच। या आज एकजनाले यस उषा गतराजको ड्याडी हुनुहुन्छ, या नमस्कार, तपाईँले माइक अनम्युट गर्नुहोस्। हजुर सर, नमस्ते। नमस्ते, यहाँहरू सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म हृदयदेखि म धन्यवाद दिन चाहन्छु, यहाँहरूको आफ्नो विचारहरू राखिदिनु भयो, अनि विशेष गरी हाम्रो डनबसको जति पनि
हाम्रो प्रशासनिक सरहरू हुनुहुन्छ, प्रशासनलाई नै म धन्यवाद दिन चाहन्छु। एकदम खुसीको कुरा, अघि पनि हाम्रो प्यारेन्ट्स एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, हामी खुसी छौँ डनबस्को स्कुलले जो अरू स्कुल जस्तो गरेर चाहिँ अहिले बच्चाहरूलाई चाहिँ त्यसो गरेर प्यारेन्ट्सहरूलाई चाहिँ एकदम त्यो समस्या अनि प्यारेन्ट्सलाई चाहिँ जति पनि एउटा किसिमको चाहिँ त्यो अप्ठ्यारो परिस्थितिहरू चाहिँ जुन भइरहेको हामीले धेरै सुन्न पनि आएको छौँ, अनि त्यस्तो चाहिँ अहिलेसम्म छैन डनबस्को स्कुलमा। हामी धेरै नै खुसी छौँ अनि बच्चाहरू पनि क्लासमा अब जोस् अब जुम क्लास लिएर चाहिँ रेगुलर बच्चाहरूले पनि होमवर्क गर्ने अब सबै कुराहरू क्लासहरू क्लासेसहरू पनि रेगुलर भइरहेको छ। अनि यो अवस्थालाई लिएर अब हामीले अहिले मेरो विचारमा चाहिँ यो जति पनि अहिले कोभिडको यो एउटा चाहिँ महामारी जुन किसिमको चाहिँ भइरहेको छ, यो अवस्थामा चाहिँ यो अवस्थालाई मध्यनजर राखेर हामीले अहिले तत्कालै हामीले चाहिँ स्कुल खोल्ने जस्तो वातावरण चाहिँ होला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हाम्रो हेल्थ नै हो। बच्चालाई अब जति पनि डिस्टेन्स मेन्टेन गरे पनि बच्चाहरूले चाहिँ त्यो गर्न सक्ने अवस्था छैन, किन भन्दा हामीले गर्न सक्दैनौँ भनेपछि त्यो बच्चामा चाहिँ पोसिबल मैले देख्दिनँ। किन भन्दा बच्चा भनेको अब अघि नै एकजना हाम्रो प्यारेन्ट्सले भन्दै हुनुहुन्थ्यो, हाम्रो डन बस्को भनेको धेरै ठाउँबाट चाहिँ स्टुडेन्टहरू आउनुहुन्छ, त्यो भएकोले गर्दाखेरि अब त्यो अलिकति त्यसमा सेफ्टी चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यो भएर बरु यो जुमलाई नै हामीले चाहिँ यो अझ इफेक्टिभ बनाएर चाहिँ यसलाई चाहिँ अझ के गर्न सकिन्छ, मेजर सब्जेक्टहरूलाई चाहिँ अझ त्यसलाई चाहिँ अलि बढी फोकस दिने हो कि जस्तो मलाई लाग्छ, त्यो गर्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ। यो अवस्थामा अहिले तुरुन्तै चाहिँ स्कुल सञ्चालन गर्न होला जस्तो मलाई लाग्दैन, मेरो विचार चाहिँ यही नै हो सर। हुन्छ, थ्याङ्क यू सर। उषाका ड्याडी हुनुहुन्थ्यो, उहाँको यहाँ भनाइ पनि हामी सिमिलर नै छौँ र जुम क्लास अझै इफेक्टिभ बनाउने उहाँको सुझाव छ। थ्याङ्क यू सर। र सुप्रित घिमिरेको यहाँ को हुनुहुन्छ, उहाँले हात उठाइराख्नु भएको छ, हामी देखेका त छैनौँ। सुप्रित घिमिरेको ड्याडी या मम्मी जो हुनुहुन्छ, यस नमस्ते, म सुप्रितको दिदी। अहिले हजुर कोरोना भने काठमाडौँमा भनेको कोरोना एउटा हटस्पटको जसरी नै आइरहेको छ होइन, अनि स्टुडेन्ट्सहरू फेरि सबै ठाउँबाट आइरहेका हुन्छन्, अनि स्टुडेन्ट्स टिचर्सको अगाडि डिस्टेन्स मेन्टेन गरे पनि क्यान्टिनमा स्कुल के अरे बाथरुममा अथवा प्लेग्राउन्डमा डिस्टेन्स मेन्टेन गर्छन् भन्ने ग्यारेन्टी त्यो हामी लिन मिल्दैन होइन। प्लस अहिलेको टेक्निकल वर्ल्डमा अनलाइन क्लासेसलाई नै इफेक्टिभ रूपमा लगे झन् राम्रो हुन्छ। अनि यो जुन 40 मिनट्सको क्लासेस छ त्यो लिमिटेड के अरे त्यो पुग्छ जस्तो मलाई लाग्दैन। त्यो 40 मिनटको क्लासेसलाई अनलिमिटेड राख्ने हो भने झन् स्टुडेन्ट्सले आफ्नो क्वेरिज इन के अरे क्वेसन्सहरू पनि रेज गर्न सक्थे, अनि एक्स्ट्रा सेट्सहरू दिएर हुन्छ कि म्याथ्स र साइन्सहरूमा एक्स्ट्रा क्लासेसहरू राखेर हुन्छ कि अनलाइन क्लासलाई नै अलिक इफेक्टिभ रूपमा अगाडि बढायो भने झन् राम्रो हुन सक्ला। ओके, थ्याङ्क यू सुप्रितको सुझाव, ग्रिमिक दिदीको सुझाव चाहिँ बरु अनलाइन क्लास चाहिँ इफेक्टिभ बनाउने, सोसल डिस्टेन्सिङ म्यानेज गर्न अलिकति गाह्रै हुन्छ किनभने क्लासरुममा मेन्टेन गरे पनि वासरुममा हुँदैन होला, प्लेग्राउन्डमा हुँदैन किन हाम्रो बच्चा त्यस्तै हो भन्ने उहाँको सुझाव छ। थ्याङ्क यू सो मच। हामी अरू कसैले हात उठाएको त देखेको छैनौँ अझैसम्म, अरू कोही आफ्नो देन एट दि एन्ड यस यहाँ सुभयम दास, ओके नमस्ते सबैजनालाई। नमस्ते सर, मेरो विचारमा के छ भने अलिकति यो जुन कोचिङको कुरा आयो म्याथ र साइन्सको सरले जुन भन्नुभयो एक्स्ट्रा कोचिङ होइन त्यो गर्दा राम्रो होला, र अर्को कुरो अलिकति ओरल टेस्ट यिनीहरूलाई चाहिँ रेगुलर रूपमा चाहिँ लियो भने चाहिँ त्यसरी चाहिँ अलिकति राम्रो होला कि ओरल टेस्टमा ध्यान दिने र एक्स्ट्रा साइन्स म्याथ यदि भयो भने टेस्ट अलिकति बढाउँ, टेस्ट बनाउँदाखेरि बच्चाहरूले पनि अलिकति बढी पढ्छन् होइन, विकली जस्तो अब विकली टेस्ट हुन्छ या फर्टनाइटली टेस्ट हुन्छ कसरी हुन्छ, चारवटा पिरियडको सट्टामा पाँचवटा पिरियड गर्न सकिन्छ कि या चारवटा पिरियड गर्ने त्यही प्रत्येक दिन एउटा चाहिँ ओरल राखिदिने हो कि एउटा एउटा सब्जेक्टको, त्यो सरले अलिकति यसैमा चाहिँ अलिकति राम्रो गरौँ र राम्रो गर्दै जाउँ, त्यही हो मेरो सल्लाह सर।
अहिले लगाउँदाखेरि चाहिँ अब एउटा स्टुडेन्टलाई कसैलाई केही भयो भने त्यो परिवार परिवार पनि एफेक्टेड हुन्छ र अरू बच्चालाई पनि फेरि गाह्रै पर्छ होइन त्यसले गर्दा सर मेरो सजेसन चाहिँ त्यही हो कि अलिकति यसैमा चाहिँ इफेक्टिभ र एक्स्ट्रा कोचिङ गरौँ अलिकति ओरल टेस्ट बढाउँ र टेस्टको दायरा बढाउँ कि बच्चाले कम्तीमा फिल गरोस् कि पढाइ जुन छ 24 घन्टाको दिन रातमा चाहिँ यिनीहरूले अलिकति बढी पढाइमा ध्यान दिएर अगाडि बढोस् चाहना हो सर ओके थ्याङ्क यू सर हुन्छ थ्याङ्क यू उहाँको सुझाव त्यही छ हामीले अलिकति क्लासहरू नै इफेक्टिभ बनाउने जुम क्लासलाई इफेक्टिभ बनाउने स्कुल नखोलेर किनभने उहाँको डर यही छ एउटा परिवार एउटा बच्चाले पाए पनि त्यसको बच्चा मात्र होइन होल परिवारलाई पनि अलिकति त्यसको डेन्जर नै हुन्छ भन्ने उहाँको अलिकति भावना छ थ्याङ्क यू सर सो नेक्स्ट यस एनन मार्जनको डायरी हुनुहुन्छ यस नमस्ते सर नमस्ते सर र अहिले मेरो सल्लाह सुझाव पनि यो अनलाइनलाई नै निरन्तरता दिँदा राम्रो हुन्छ र कतिपय समयमा हामीले क्लासमा नानीलाई पढाइरहेको चाहिँ हामी सुन्छौँ ध्यान लगाएर कतिपय मिसहरूले प्रश्न गरेको चाहिँ म चाहिँ तयारी छैन म प्रिपेयर छैन भनेर विद्यार्थीले जवाफ दिएको पाउँछौँ okay. त्यो कारणले गर्दाखेरि एकचोटि टिचरहरूसित पनि सरसल्लाह गरेर कुन टिचर ले पढाउँदाखेरि कुन चाहिँ विद्यार्थी कमजोरी छ पढ्नमा कमजोर भएको देखिन्छ ती विद्यार्थीहरूको नाम लिस्ट गरेर प्यारेन्ट्ससित सल्लाह गरेर आफ्नो छोराछोरीलाई अलिकति टेक केयर गर्न लगायो भनेदेखि यो अनलाइन क्लासलाई नि निरन्तर दिँदा राम्रो हुन्छ सर धन्यवाद ओके थ्याङ्क यू सर उहाँको पनि सुझाव त्यही छ हामीले फिजिकल रूपमा नगरेर अनलाइनमै अलिकति महत्त्व दियो भने राम्रो हुनेछ भनेर उहाँको सुझाव छ थ्याङ्क यू सर ओके अरू कसैले हात उठाएको मैले देखिनँ ओके हामी फादर रेक्टर उहाँ यहाँ हुनुहुन्छ हामी फादर रेक्टरमा जान्छौँ फादर रेक्टर यस एक दुईवटा शब्द मात्रै तपाईँको ज्योति कुरा म सुन्नुभयो अलिकति सायद युनो पोइन्ट अप गर्नु कुरा यो हो सेफ्टी फर्स्ट सबै पेरेन्ट्सको कुरा त्यो हो हामीहरू एकदम ध्यान दिनुपर्छ सेफ्टी एन्ड ओपनिङ अफ स्कुल छिटो खुल्नेको कुरा असम्भव छ त्यो हो मेन न मोस्ट अफ यु आर सेयर द्याट इज डिफिकल्ट टु ओपन द स्कुल इमिडिएटली एन्ड सेकेन्डली अल द पेरेन्ट्स आर हामीहरू के अरे हाम्रो अनलाइन क्लास कस्तो आवर इफेक्टिभ गराउन सक्छ त्यसको विषयमा अलिकति हामीहरू चिन्ता गर्नुपर्छ स्कुल विशेष गरी एन्ड टु सजेसन्स टु इम्प्रुभ अनलाइन क्लास मेरो म सुन्नुभयो यहाँबाट एउटा हो सायद अलिकति बढाउनुपर्छ त्यो टाइम 40 मिनट सायद 1 घन्टा यस्तै राख्नुभयो भने अरू टाइम पाउँछ क्लासको लागि अर्को एउटा कुरा कोही एकजना भन्नुभयो साइन्स एन्ड म्याथ्स स्पेसल ध्यान दिनुपर्छ त्यसमै विशेष गरी सायद अरू बेसिक क्लास लिएर टिचर्सको पनि अलिकति नो स्ट्रिक गराएर त्यो साइन्स एन्ड म्याथ्स म्याथमेटिक्स स्पेसल ध्यान दिनु त्यसमै अरू एउटा कुरा अहिले भन्नुभयो इन्भल्भ द प्यारेन्ट्स स्पेसली फर क्लास 10 हाउ द स्टुडेन्ट्स आर डुइङ होइन सो हाउ सम डायलग विथ द प्यारेन्ट्स अल्सो स्पेसली फर द विकर स्टुडेन्ट्स दोज आर नट पर्फर्मिङ वेल जो राम्रो गरेको छैन त्यसको विषयले अलिकति प्यारेन्ट्सलाई पनि इन्भल्भ गर्नुपर्छ क्लास 10 एन्ड देन मेन कुरा यहीँबाट आएको यो हो हामीहरू अलिकति ध्यान दिएर त्यो अनलाइन क्लास इम्प्रुभ गर्नु छिटो नखुल्नु जति म बुझेको छ त्यो हो र सेफ्टी इज द फर्स्ट प्रायोरिटी बिआरटीको होइन त्यस्तै मेरो कुरा त्यो म बुझेको त्यो हो यस ओके थ्याङ्क यू फादर सो हामीले सबैले सुनिहाल्यौँ एकअर्काको विचार सबैले नभए हाम्रो मनको सायद सबैको विचार नै यही होला सो सबैजनाको एप्रिहेन्सन नै यही छ डर यही छ स्कुल चाँडै छिटो हतार नगरौँ खोल्नको निम्ति किनभने हाम्रो बच्चाको सेफ्टी जरुरी छ त्योभन्दा पनि बरु हामी अनलाइन क्लासै इफेक्टिभ गरौँ भन्ने हाम्रो सबैको विचार भएको जस्तो मैले लाग्यो किनभने एक दुई कुराको समस्या जति नै हामीले स्कुलले सेफ्टी गरे पनि क्लासमा सेफ्टी भए पनि सायद प्लेग्राउन्डमा हुँदैन होला वासरुममा हुँदैन होला उनीहरू फर्केर जाँदा पब्लिक भेहिकलमा हुँदैन होला भन्ने कुरो छ किनभने सबै प्यारेन्ट्सले आफ्नो बच्चालाई स्कुलमा लिएर आउनु मिल्दैन होला लिएर जानु पनि सक्दैन होला त्यसले गर्दाखेरि स्कुलको बसले मात्र भ्याउँदैन किनभने धेरै जग्गाहरूबाट छ भन्ने कुरो छ तर अर्को कुरो हाम्रो क्लास 10 को
बोर्ड एक्जाम हुन्छ नै हुन्छ त्यसमा कुनै डाउट छैन जस्तो मलाई लाग्छ र अब यसलाई नै अनलाइन क्लासलाई नै सरले भने जस्तै तपाईँले भने चाहिँ अनलाइन क्लासलाई नै अगाडि बढाउने हाम्रो सबैको सुझाव भएको जस्तो लाग्यो कसरी इफेक्ट गर्ने भएसम्म एक्स्ट्रा कोचिङ क्लास लिनुपर्ने या के गर्ने तपाईँहरूको सुझाव भयो र सायद मैले कुनै पोइन्ट छुटेको छ भने तपाईँले मलाई दिन सक्नुहुन्छ हामी यो नोट डाउन गरेर हामी कञ्चन सरले पनि नोट डाउन हुनुभएको छ हामी यसलाई राम्रो प्रकारले नोट गरेर हामी यो हाम्रो नगरपालिकामा हामी यो राख्नेछौँ तपाईँको किनभने मैले यसलाई रेकर्ड पनि गरेको छु र हाम्रो किनभने रेकर्डमा पनि हामी दिनुपर्छ त्यसैले मैले तपाईँको भनेको भनाइहरू नै हामीले रेकर्डमा पनि मैले दिन सक्छु मैले पेन ड्राइभमा लगाएर दिन सक्छु सरी आई कुड नट टेल यु बिफोर मैले भुलिझालेछु रेकर्डिङ गर्दा प्रब्लम छैन होला तपाईँलाई है कुनै नराम्रो कुरो त भनेको छैन हामीले र तपाईँको मनोहरमा मैले चाहिँ हामीले रेकर्डिङमा राखेको थियौँ किनभने रेकर्डिङ मिनट हामीले बुझाउनु पर्ने भएको कारणले मैले रेकर्डिङमा पनि राखेको थिएँ र यसमा कुनै प्रब्लम भयो तपाईँले मलाई भन्नुहोस् मेरो डिलिट गरिदिनुहोस् भने हामी डिलिट गरिदिन्छौँ है र सो अन्त अर्को कुरो क्लास टेनको लागि चाहिँ के छ भन्दाखेरि एसएससीको लागि तपाईँहरू सबैले बच्चालाई तयारी पढ्नुपर्ने किन हाम्रो तपाईँले भन्नुभयो अघि नै हाम्रो नेपाल टाउन बसु स्कुलको स्ट्यान्डर्ड राम्रो छ र यो स्ट्यान्डर्डलाई अघि कसरी अगाडि बढाउने त्यसमा ध्यान दिनुपर्ने भन्ने तपाईँहरूको विचार थियो या सुप्रित घिमिरे उहाँले या प्लिज मैले एउटा कुरा एड गर्न चाहे यसमा यो हजुरहरूले जुन क्लासेसहरू लिनुहुन्छ अनलाइन क्लासेस त्यसको रेकर्डिङहरू चाहिँ तपाईँले स्टुडेन्ट्सहरूलाई प्रोभाइड गर्न सक्नुभयो भने जसको क्लास मिस भएको छ उहाँले फेरि त्यसलाई रिहेर्न सक्नुहुन्थ्यो र कभर गर्न सक्नुहुन्थ्यो भनेर भन्न चाहन्छु ओके सो थ्याङ्क यू फर गुड सजेसन रेकर्ड द क्लासेस सो दे कैन गो ब्याक ओके अर्को सुझाव त्यो छ रेकर्ड द क्लासेस सो द्याट चिल्ड्रेन क्यान एक्सेस टु द्याट लेटर अन है ओके थ्याङ्क यू र अर्को कुरो चाहिँ अब नेपाल डन बस्तु स्कुलको स्ट्यान्डर्ड राम्रो छ हामीले यो वर्ष पनि एसएससी एक्जाम नभए तापनि हामीले इन्टरलिन मार्क्स दिँदाखेरि पनि हामी एकदम स्ट्रिक्ट भएको थियौँ स्ट्रिक्ट हुँदाखेरि पनि कसैलाई हामीले 4 GPA दिएनौँ र भए पनि हाम्रो 44 स्टुडेन्ट्सले एसएससीमा ए प्लस ल्याएको थियो 41 ए र खालि 4 मात्र बी प्लस ल्याएको थियो त्यसले गर्दाखेरि हाम्रो स्टुडेन्ट्सहरूले इन्टरनल पनि राम्रै नै गरेको छ र यसलाई नै हामीले एकदमै जारी राख्नुपर्ने तपाईँहरूको कर्तव्य अनि हाम्रो कर्तव्य हो हाम्रो स्कुलको स्ट्यान्डर्डको हाम्रो स्टुडेन्ट्स को स्ट्यान्डर्ड राम्रो छ सबैले राम्रो गर्दैछ र तपाईँले चाहिँ एउटा म सुझाव तपाईँलाई त्यही दिन चाहन्छु कि घरमा जब हुँदा तपाईँले आफ्नो स्टुडेन्ट्सको नोट्स कपी कतिको चेक गर्नुहुँदैछ होममा गरेको छ कि छैन भने कसरी चेक गर्नुहुँदैछ कि छैन है त्यो चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने अन्त जब अनलाइन क्लास बसेको बेलामा मैले जानकारी पाएको उनीहरू फेसबुक मेसेन्जरमा धेरै च्याट गरिरहेको हामीले पाएको छौँ उनीहरू क्लासमा ध्यान नदिएको मेसेन्जरमा टेक्स्ट गरिरहेको एकअर्कासँग कुरा गरिरहेको भिडियो अफ भएको कुराहरू हामीले धेरै पाएका छौँ र हुन त अब तपाईँहरू बच्चासँग हुनु हुँदैन होला बच्चासँग बसेको छैन होला र पनि हामीले यो कुरोहरू हामीले अलिकति सजेसन टिचरबाट आएको र हामीले पाएका छौँ र तपाईँले ध्यान गरेर आफ्नो स्टुडेन्ट्सलाई है तपाईँले देख्न सक्ने गरी एउटा क्यामेरा राखेर फोन ढोकाको पट्टि राखेर एकपल्ट तपाईँ यसरी ढोकाबाट पास हुँदाखेरि देख्नु सक्ने गरी तपाईँले यो प्रकारको प्रबन्ध गरिदिनु भने अलिकति चेक पनि हुनसक्छ र बारम्बार तपाईँले कतिको नोट्स कपी तपाईँले अब टिचर हो भनेको तपाईँ नै हो किनभने टिचर घरमा आउन सक्दैन यसै कारणले हरेक नोट्स कपीहरू तपाईँले अलिकति चेक गरिदिनु भयो भने उनीहरूले नोट्स लेखेको छ कि छैन कतिको नोट्स लेखेको छ अपडेट गरेको छ कि छैन त्यो सबैले तपाईँले एकपल्ट चेक गरिदिनु भयो भने अलिकति राम्रो हुने थियो त्यो एउटा सुझाव भयो र अर्को सुझाव चाहिँ म तपाईँहरूको चरणमा राख्न चाहने चाहिँ के भन्दाखेरि हाम्रो यो जुन सेकेन्ड टर्म छ सेकेन्ड टर्मलाई हामी फिजिकली रूपले एक्जाम लिन सक्छ कि सक्दैन अनलाइन क्लास हुँदैछ हामी रेगुलर क्लास गर्न नगरे तापनि यो जुन सेकेन्ड टर्म छ यसलाई हामी फिजिकली एक्जाम गर्न मिल्छ कि मिल्दैन उनीहरूलाई बच्चालाई स्कुलमा बोलाएर डिस्टेन्स मेन्टेन गरेर उनीहरूलाई किनभने एसएससीको लागि अनलाइनमा टिक गरेकोमा हामी भर पर्न सक्दैनौँ र जुमबाट हामी राइटिङ एक्जाम गर्न पनि अलिकति मुस्किलै पर्छ हामी उनीहरूको स्ट्यान्डर्ड अलिकति बुझ्न हामीलाई गाह्रो नै हुन्छ एसएससीको स्टुडेन्ट्स भएको कारणले उनीहरूले लेख्नु न लेख एक्जाम लेख्नु एकदमै आवश्यक छ किन हामीले यो डिफिकल्टी क्लास टुवेल्भको स्टुडेन्ट्सहरूमा पायौँ उनीहरू 7 घरमा बसेर एउटा शब्द लेख्नको निम्ति यसले टाइम लगाएको छ उनीहरू लेख्ने राइटिङमा स्पिड छैन उनीहरूको र यसै कारणले अलिकति त्यो हामीले पाउन एकदमै आवश्यक छ किनभने यो एसएससी एक्जाम जुन हुन्छ एसएससी एक्जाम उनीहरू टिक गरेर हामीले अनलाइन क्लासमा अनलाइन एक्जाम लियो त्यो प्रकारको एक्जाम कदापि हुने छैन
र उनीहरूले लेख्नु नै लाउनेछ र 100 मार्क्सको लेख्नु लाउनेछ. यसै कारणले मेरो एउटा सुझाव मात्रै हो, तपाईँहरूको ओपिनियन मात्र तपाईँहरूको समक्षमा राखेको मैले. यसमा तपाईँको सुझाव के छ कि हामी फिजिकली एक्जाम लिन सक्छौँ एटलिस्ट सेकेन्ड टर्म क्लास टेनको लागि, ताकि हाम्रो बच्चाहरूको स्ट्यान्डर्ड कस्तो छ, उनीहरूले कतिको पढेको छ त्यो जानकारी हामीले पाउन सकौँ. त्यसपछि हामी उनीहरूको उनीहरूले कस्तो गरेको छ, कसरी यसलाई राम्रो पक्रेर लानु, अलिकति हामीले यो जानकारी पाउन सक्छ कि भन्ने चाहिँ मेरो विचार हो. तपाईँहरूले यसमा अलिकति तपाईँहरूको सुझाव के छ तपाईँले दिन सक्नुहुन्छ? कति महिना बाँकी छ सेकेन्ड टर्म? सेकेन्ड टर्मको लागि 1 महिना बाँकी छ फादर. वी गट 1 मन्थ मोर, 1 मन्थ, 1 महिना बाँकी छ सेकेन्ड टर्मको लागि. त्यसै कारणले यो 1 महिनाभरिमा उनीहरूले पढ्नु परेर त्यहाँ युनिट टेस्टहरू आउँदैछ, सेकेन्ड टर्म पनि आउँदैछ. त्यसै कारणले सेकेन्ड टर्ममा हामी यदि फिजिकल एक्जाम गर्न मिल्छ मिल्दैन, जसरी हामीले क्लास टेनको लागि 12 को लागि गरियो, स्कुलमा ल्याएर एकदमै फिजिकल डिस्टेन्स मेन्टेन गरेर सबै सेफ्टी मेजरहरू लिएर हामीले जुन गरेका थियौँ, हामीले हेल्थ चेक गरेर भित्र लगाउने, अन्त अलिकति राम्रो नभएकोलाई हामीले एक्स्ट्रा क्लासरुममा लगेर उनलाई सेफ्टी मेजर लिएर उनीहरूलाई छुट्टै एक्जाम लेखाउने प्रबन्ध गरेका थियौँ क्लास टुवेल्भको लागि, र त्यो प्रकारको सेफ्टी मेजर अप्नाएर, तर हामीले बस चाहिँ कसैलाई पनि प्रोभाइड गरेनौँ. जर्नी चाहिँ प्यारेन्ट्सको जिम्मेवारी, घरदेखि स्कुलमा ल्याउने प्यारेन्ट्सको जिम्मेवारी, स्कुलदेखि घरमा ल्याउने प्यारेन्ट्सको जिम्मेवारी, स्कुलभित्र पसेपछि हामी स्कुलले जिम्मेवारी लिने भनेर चाहिँ हामीले यो प्रकारले हामीले जुन एनएबीबाट हामीलाई सजेसन दिएको थियो त्यो प्रकारले हामीले क्लास टुवेल्भको एक्जाम चाहिँ कन्डक्ट गरेका थियौँ. र यसमा तपाईँहरूको सुझाव के छ, है के हुन्छ, कसो हुन्छ? मेबी फादर इज इट ओके इफ यू क्यान हेभ एन ओपिनियन अन द्याट? एक महिना बाँकी छ, यसमा तपाईँहरूको के छ? यस आशुतोषको मम्मी, यस प्लिज. अब लास्ट एक्जामको अलि एक्सपिरियन्स गरेको सर, होइन, त्यसमा चाहिँ अब भिडियो पनि अन नहुने, त्यसपछि टिक मार्क गर्ने, अब त्यसमा चाहिँ बच्चाले अब अनेस्टी दिए भने हामीले, मैले चाहिँ किताब सिताब हटाएर बाबुहरू फेल भए हुन्छौ तिमी हेर्ने होइन भनेर अगाडि राखेर मैले चाहिँ त्यसरी गराएँ. अब कतिले चाहिँ त्यो सजिलरी हेरेर पनि गर्न मिल्ने खालको थियो सर. एकदम तपाईँको वचन काट्दाखेरि, तपाईँको वचन काट्दै गरी हामीले यहाँसम्म पायो कि प्यारेन्ट्स छेउमा बसेर प्यारेन्ट्सले सिकाएको पनि हामीले पायौँ. मेबी नट विथ सिनियर्स बट जुनियर क्लासेस है, अन्त यसै कारणले गर्दा त्यसले गर्दा अहिलेको क्लासेसहरू चाहिँ एकदम राम्रो छ सर. राइटिङ स्किल चाहिँ यिनीहरूले अलिक अल्छिने गर्छन्, लेख्दैनन्, त्यसले गर्दा त्यसलाई बढाउन चाहिँ पर्ने छ. राइटिङ स्किल चाहिँ अलिकति अल्छिने गर्छन् लेख्नलाई, त्यसले गर्दा यो एक्जाम चाहिँ कसरी लिने? अब हामी त भक्तपुरमा छौँ, अब यहाँदेखि पब्लिक बसमा पठाउन या हजुरहरूले बस पठाइदिनु भयो भने स्कुलकै बसमा सजिलो हुन्थ्यो सर. बच्चाहरूलाई बरु हामी पे गर्छौँ एक्स्ट्रा पैसा, बरु लिनुभयो भने सजिलो हुन्थ्यो. अब जाँच चाहिँ अलिकति फिजिकल लिँदै नै सजिलो हुन्छ होला सर. एटलिस्ट फर क्लास टेन, क्लास टेनको लागि अलिकति फिजिकल, क्लास टेनलाई, टेनलाई नै. अब अहिले उ गर्दाखेरि चाहिँ हामीले, मैले एउटा एड गर्न खोजेँ, बरु एक्स्ट्रा टाइम अलिक कोचिङ क्लास जस्तो पनि लिइदिनुहोस् सर. र म्याथ्स, अप्सनल म्याथ, साइन्स, तिनवटा सब्जेक्ट चाहिँ अलिकति फोकस गर्नै पर्ने भएको छ तिनीहरूलाई. म्याथ्स, अप्सनल म्याथ्स, साइन्स, ओके. साइन्स अरू त बरु हामीले पनि यसो हेर्न मिल्छ, त्यो त हामीले पनि जान्दैनौँ, बिर्सिसकेका छौँ उहिले पढेको कुराहरू. त्यसले गर्दा अब यो जाँच चाहिँ फिजिकल लिँदा राम्रो हो सर, तर कसरी लिने? बरु हामीले किन्नु पर्ने यो के फेस मास्क, बरु हामी किनौँला, त्यो केही फरक पर्दैन, आफ्नो तर्फबाट जुगाड गर्न सकिन्छ होला त्यतिसम्म. तर बसमा चाहिँ ल्याउने लाने सरहरूकै स्कुल बसमा सेनिटाइज गरेको भए सजिलो हुन्थ्यो. हामी बरु एक्स्ट्रा चार्जेस तिर्नु पर्यो भने तिर्ने बरु सर. अब हामी गएर आफ्नो भेहिकल छैन घरमा, कसरी पठाउने बसलाई? ओके, त्यो हामी फादरहरूसँग बसेर त्यो सल्लाह गर्छौँ. हामी अहिले फाइनल डिसिसन तपाईँलाई दिँदैनौँ, हामी फादरहरूसँग बसेर, हामी म्यानेजिङ कम्पनी मिटेर हामी एउटा अब के हो कसो हामी छलफल गरेर मात्र. फादर, योर ओपिनियन अन द्याट? फादर, मेरो ओपिनियन यो एक्जामको लागि गार्डियन्स, नो, वी हैव टु टेक द गार्डियन्स इन्टु कन्फिडेंस. Okay. Arco area mai ki chalaya cha bane question paper they are sending to the guardians and they are conducting the exams. Yes, I think we have to come to that level. No, guardians okay. will conduct the exam for the child. If they are going to cheat and this and that, who loses? Your own children will lose, you know. This currently they are very careful. The time allotted, the question paper, then they post the answer back to you. So let the parents take the responsibility to conduct the examination. Two examinations
राम्रो कुरा भएन भने द लुजर इज द चाइल्ड, योर ओन चाइल्ड. सो प्यारेन्ट्स हाव टु बी टेकन रेस्पोन्सिबिलिटी एज द टिचर्स, एन्ड इफ दे क्यान कन्डक्ट द एक्जामिनेसन प्रोपरली इन द होम्स एन्ड सेन्ड ब्याक द आन्सर, I think that will be a good suggestion. So father ko suggestion yesto cha, hamile dherai jagama ni paeka chhau, India ko dherai jagama ni yo exam gareko cha, hamile chahi ke garchhau, parents lai contact garchhau, question paper hamile parents lai dinchhau, ra parents le ama baba le yo exam gharmai conduct garne, and the ama babu chahi euta teacher bhayera exam lekhnu laune, answer script hamilai एउटा पठाइदिने, फोटो खिचेर या जसरी हुन्छ त्यो आन्सर स्क्रिप्ट हामी स्कुललाई पठाइदिने, हामी यहाँबाट चेक गरेर पठाउन सक्छौँ. त्यो एउटा भेरी गुड सजेसन. फिजिकली उनीहरू स्कुलमा आउनु परेन है, तपाईँहरूले घरमै एक्जाम, तर यसमा चाहिँ के चाहिन्छ, प्यारेन्ट्सको रेस्पोन्सिबिलिटी, सिन्सियरिटी चाहिँ प्यारेन्ट्सहरू हुनु पर्यो. यस सर, फादर, यस सर, मेरो विचारमा छ नि फादर, यस अहिलेको हाम्रो जुन अघि फादरले भन्नुभएको र तपाईँले भन्नुभएको एकदमै बेस्ट छ अहिलेको यो सिचुएसनमा, यो सिनेरियोमा द्याट इज द बेस्ट अप्सन हो. तर कति प्यारेन्ट्सहरूको यो हुँदाखेरि पनि, किन भन्दाखेरि कति प्यारेन्ट्सहरू बच्चाहरूको अगाडि भनौँ न उनीहरूले यति गर्ने उति गर्ने भनेर उनीहरूले त्यो ओपन इक्जाम हुँदाखेरि पनि अलि लिबरल भइदिने कुराहरू पनि छन्. त्यसले गर्दाखेरि रियल चाहिँ विद्यार्थीको क्यापेसिटी लेभलको त्यो चाहिँ मेजरमेन्ट नहुन सक्छन्. तर यो यसमा चाहिँ प्यारेन्ट्स आफै अवेर भयो भने राम्रो. तर त्योभन्दा बेटर चाहिँ मैले अघि चाहिँ नराखेको, किन भन्दाखेरि आज हाम्रो जस्ट क्लास कन्डक्ट गर्ने कि नगर्ने भन्ने कुरा गर्दाखेरि म एकाडेमिक पार्टमा आएन. सो एकाडेमिक पार्टको लागि म एउटा सर्टेन, अघि एकजना प्यारेन्ट्सले भने चाहिँ हाम्रो 40 मिनट्स द्याट इज नट ए सफिसियन्ट फर अनलाइन क्लास बिकज अफ द सिनेरियो, वाट एभर द रिसोर्सेस द्याट वी हेभ right now in our country, like electricity and net, due to these two factors that they are not supporting for 40 minutes dedicated rupma. Tele garda keri 40 minutes ko satta 1 hour ko hamro class ya ta aru platform use garnus, zoom ko satta aru platform ma hami shifting bhayera 1 hour ko garnus ra each and each subject, okay, 4 subject it's not, this doesn't matter, tara टिचरहरूको इभ्यालुएसन, अघि सर तपाईँहरूले भन्नुभयो जस्तै तपाईँहरूले हामीलाई जुन क्वेसन पठाएर पेपरहरू हामी पठाइदिउँला, तर सबभन्दा बढी इभ्यालुएसन त टिचरहरूसँग छ. किन भन्दाखेरि उहाँहरूले 10 वर्ष विद्यार्थीलाई पढाइसकेका छन्, त्यो विद्यार्थीको कुन लेभलको स्ट्यान्डर्ड छ, उसले कति एन्सर गर्न सक्ने भन्ने मोस्ट इम्पोर्टेन्ट टिचरहरूको छ. त्यसले गर्दाखेरि यदि इच क्लास 1 आवरको छ भने 50 मिनट कोर्स कन्टेन्टमा डेलिभर गरेर हरेक सब्जेक्ट या 10 या 15 मिनट्स हरेक सब्जेक्ट टिचरहरूले चाहिँ ग्रुप डिस्कसन, कुनै पनि सब्जेक्टमा चाहिँ मैले चाहिँ त्यो गर्न पाएको छैन, किन भन्दाखेरि 40 मिनटको मात्र टाइम छ. त्यसले गर्दाखेरि त्यो नपाएको कारणले गर्दाखेरि 1 आवरको क्लासमा यदि 15-20 मिनट्स इच एन्ड एभ्री सब्जेक्टमा ग्रुप डिस्कसन गर्न साथ टिचरलाई यतिसम्म थाहा भइसकेको हुन्छ त्यो क्लासरुममा कुन विद्यार्थीको स्ट्यान्डर्ड कुन लेभलमा छ. द्याट इज द मोस्ट इम्पोर्टेन्ट अहिलेको मैले देखेकोमा चाहिँ यति मात्र हो फादर. ओके, थ्याङ्क यू सर. यस, अरू कसैको सायद अरू चुपलाई सुतिरहनु भएको जस्तो लाग्यो है. ए सबैजना सुतिसक्नु भयो जस्तो छ है. स्नेह घिमिरेको ड्याडी हुनुहुन्छ होला, उहाँ त अनै हुनुहुन्छ. यो यसको विषयमा सर तपाईँको केही छ भन्नु? स्तुति घिमिरे, स्नेह घिमिरे, सरी. हजुर हजुर, यस सर. मेरो सानो कुरा, टिचिङ लर्निङमा घुमिफिरी हामी आयौँ होइन. हजुर हजुर. अब फिजिकल्ली स्कुलमा हामी जान नसकेर घरमै क्लास कन्डक्ट हुँदा अहिलेसम्म यहाँहरूले जे गर्नुभएको छ त्यो एकदम एप्रिसिएटिभ छ होइन. यसको लागि स्कुल म्यानेजमेन्टलाई, टिचर्सहरूलाई धेरै धेरै धन्यवाद. मैले यो फोरममा कुरा राख्ने पालो आउला कि नआउला भनेर विचार गरिराखेको थिएँ, मौका पाएँ, धन्यवाद. पहिलो कुरो, सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको टिचरहरूलाई यहाँहरूले टाइमली स्यालेरी दिनुहोला. हामीले फी पे गरेका छौँ, यदि गार्जेनहरूले हामीले पे गरेका छैनौँ भने गरौँ, आजै भोलि नै गरौँ, विभिन्न माध्यमबाट घरबाटै पे गर्न मिल्छ, हामीले त्यसमा कन्जुसै नगरौँ, पे गरौँ, गरेका छौँ. र टिचरहरूलाई सबैभन्दा पहिलो कुरो यहाँहरूले टाइमली स्यालरी पे गर्नु होला, मेरो सजेसन, भेरी हम्बल सजेसन. दोस्रो कुरो, अब टिचरहरू धेरैजनाको राम्रो क्लास छ, इफेक्टिभ छ,
अघि भर्खर एकजना गार्जियनले भन्नुभयो जस्तै अलि कतिपय सब्जेक्टहरूमा चाहिँ वान वे मात्रै कम्युनिकेसन भइराखेको मैले पाएको छु होइन, सिनियरमा पनि जुनियरमा पनि टिचरले भन्ने स्टुडेन्टहरूले सुन्ने, कतिपय टिचरको त कतिपय क्लास त गाली गर्दैमा बितेको पनि छ। अब त्योभन्दा मैले अघि भन्न खोजेको सङ्केत गरेको विषयवस्तु पनि पहिलो कुरो टिचरहरूको पनि कन्स्टेन्टहरू छन् होइन, उहाँहरूले पनि धेरै मेहनत गर्नुभएको छ। अस्ति एकजना टिचरले यहाँ भन्नुहुन्थ्यो हामीले असाध्यै धेरै मेहनत गरेर राति 2 बजेसम्म नसुती तयारी गरेर यहाँ क्लास गरेका छौँ भन्नुहुन्थ्यो होइन। राति 2 बजेसम्म बस्नै पर्दैन, यहाँहरूले अलिकति तरिका जान्नुभयो भने टिचरहरूलाई मेरो सजेसन, त्यत्रो धेरै मेहनत गर्नु पर्दैन, जति फेस टु फेस क्लासमा गर्नुहुन्थ्यो त्यति नै मेहनतले हुन्छ, त्यसको लागि तपाईँहरूलाई अलिकति स्किल चाहिन्छ होइन, त्यसको लागि एक आपसमा कोअर्डिनेसन गर्नुहोला, अनुभवी टिचरहरू हुनुहुन्छ होइन अथवा गार्जेनहरू हुनुहुन्छ उहाँहरूसँग बसेर डिस्कस गर्नुहोला। सिम्पल छ, टिचरहरूलाई सबैभन्दा सजिलो हुने जस्तै नेपाली पढाउनु हुँदैछ भने एकोरो आफूले भट्याउनुभन्दा विद्यार्थीहरूलाई ल यो विषयमा हिजो हामीले के भन्यौँ, यो कथाको यो कविताको सार के हो तिमी भन त भनेर भन्नु होला। जस्तै विशेष गरी इङ्ग्लिसकै सवालमा भन्ने हो भने इङ्ग्लिस टिचर चाहिँ दे टक टु मच, आफू मात्रै बोल्नुहुन्छ, विद्यार्थीको कहिल्यै पालो आउँदैन, यस नो पनि भन्न पाउँदैन, उहाँले भनेको सुन्ने मात्रै भइरहेको छ विशेष गरी। ओके ओके ओके, त्यो गर्नमै उहाँलाई धेरै मेहनत पर्छ, उहाँलाई धेरै दुःख लाग्छ, टाइम लाग्छ, त्यो गर्नै पर्दैन, उहाँले एकचोटि सरसर्ती भनिदिने ल तिमीले भन त यो के हो भन त उसले भन त भनेर सबैलाई जोसुकैलाई पनि म भोलि सोध्छु है भन्यो भने उनीहरू प्रिपेयर भएर आउँछन् पनि, टिचरको लोड पनि घट्छ, इफेक्टिभनेस पनि बढ्छ के। त्यसैले यस्ता टिचिङ लर्निङको अप्रोचहरूमा हामीले ध्यान दियौँ। अब सँगसँगै मैले एप्रिसिएट गर्न चाहन्छु अहिलेसम्म जे गर्नुभएको छ यहाँहरूले, त्यो चाहिँ अभूतपूर्व छ, यहाँहरूको सहयोगको लागि धन्यवाद। जुन फेस टु फेस इक्जामको कुरा छ, फेस टु फेस इक्जाम पनि सम्भव हुन्छ इन द कन्डिसन द्याट स्कुलले के कति सेक्योर ढङ्गले लिन सक्छ, डिस्टेन्स हेल्थ प्रोटोकललाई कति पालना गराउन सक्छ र पेरेन्ट्सहरूले बच्चाहरूलाई कति ल्याउन सक्नुहुन्छ भन्ने सवालमा। अब मेरो आफ्नो मात्रै हेरेर भएन, धेरै विद्यार्थीहरू टाढाबाट आउनुहुनेछ, त्यसैले पेरेन्ट्सहरूले ल्याइदिनु भयो भने राम्रो, हामी त स्कुल पुर्याउन चाहिँ सक्छौँ, स्कुलले इनकेस ऊ गर्छ भने हाम्रो त 5 मिनटको डिस्टेन्समा छ, हामी हिँडेरै लान सक्छौँ, त्यसैले अथवा सबैलाई फिट हुने अल्टरनेटिभ के हुनसक्छ सबैलाई सोचेर स्कुलले डिसाइड गर्नुपर्छ र यति नै राखेँ हस्। ओके थ्याङ्क यू सर, थ्याङ्क यू सर है। र यो फिजिकल एक्जामको विषयमा दुईजना टिचर प्यारेन्ट्सहरूले बोल्नुभयो, तिनजनाले, अरू कसैको यो फिजिकल एक्जामको विषयमा केही भन्नु छ भने तपाईँले भनी भन्नु सक्नुहुन्छ। ओके गौरी समल्लाको मम्मी हुनुहुन्छ सर, फेरि नमस्ते। नमस्ते। मैले यो फिजिकल इक्जामको बारेमा चाहिँ अलिकति बोल्न चाहेँ सर। यो इक्जाम चाहिँ 10 क्लासको मात्रै हुने भएकोले हाम्रो बिल्डिङ क्लासरुमहरू पनि प्रशस्त भएको, टिचरहरू पनि प्रशस्त भएको कारणले डिस्टेन्स मेन्टेन गरेर बच्चाहरूलाई पुरै रुमहरू सेनिटाइज गरेर लिन सक्ने कन्डिसन चाहिँ आउँछ जस्तो लाग्छ। अनि प्यारेन्ट्सहरू पनि कतिले अब पुर्याउन सक्नुहुन्छ, त्यो एकचोटि डाटा पनि कलेक्ट गरेर सबैले पुर्याउन सक्नुहुन्छ सक्नुहुँदैन, ट्रान्सपोर्टेसन छ कि छैन नहुनेलाई पनि मध्यनजर गर्दै त्यो चाहिँ स्कुलले एकचोटि सबैसँग फेरि यसरी नै कन्सल्ट गरेर को कोले सक्नुहुन्छ सक्नुहुन्न त्यो डाटा लिएर अनि मात्रै डिसाइड गर्दा सजिलो हुन्छ जस्तो लाग्छ सर। किन टाढा अघि एकजना प्यारेन्ट्सले भन्नुभयो हामी पुर्याउन सक्दैनौँ साधनमा, बरु स्कुलले नै केही म्यानेज त्यस्तो गरिदियो भने बेटर हुन्छ, हो उहाँहरू जस्तोलाई पनि ध्यान दिनु पऱ्यो। अनि मैले चाहिँ अर्को एउटा विषय राख्न चाहेँ सर, पोहोरको 10 क्लासलाई हामी बिहान हिँड्दाखेरि बिहानै त्यो नानीहरू प्राइभेट बसमा चढेर क्लास लिन जान्थे भने अहिले नानीहरू बाबुहरू सबै घरमै छन्, एक्स्ट्रा क्लास लिने उनीहरूलाई सजिलो पनि छ, त्यो बाटोमा खर्च गर्ने समय चाहिँ उनीहरूले पढ्न पाउँछन्, त्यसरी क्लास चाहिँ 1-2 मेन्टेन गरिदिन पायो भने चाहिँ त्यसले पनि अलिकति म्याथ र साइन्सलाई चाहिँ अप्सनल म्याथलाई चाहिँ माथि ल्याउनलाई चाहिँ अलिक सहयोग गर्छ जस्तो लाग्छ। 1.5-2 घन्टा उनीहरूले बाटोमा खर्च गर्ने समय त घरमा बसेर पढ्न पाए नि त, त्यो समय पनि म्यानेज भयो, त्यसले चाहिँ बच्चाहरूलाई पनि सजिलो हुन्छ जस्तो लाग्छ सर। ओके थ्याङ्क यू, थ्याङ्क यू सो मच। इक्जाममा चाहिँ सर त्यो ल्याउन सक्ने र नसक्ने एकचोटि डाटा
कति सम्भव हुन्छ हुँदैन त्यो चाहिँ एकचोटि गर्न पाए पनि बेटर हुन्छ जस्तो लाग्छ। ओके ओके थैंक यू वी विल लुक इन दैट। हाम्रो 4 मिनेट बाकी छ, हामी बोल्ने धेरै छ भने अलिकति हामी फेरि एकपल्ट रिजोइन गर्न सक्छौ। Maybe before the exams, you can have another okay, one. Okay, so, okay. So, okay. Yeah, Anjala Ozako exam. So, 4 minutes left. Now, after off, boy, sir. Because we have 40 minutes of Zoom. Anjala Oza. Ajit sir, namaskar. Yes. I'm Anjala ko dada. Ajit, yeah, online class here. Sir, I'm from Bhairav. Sir, there are compulsory math here. Sir, sir. Yes. त्यसको चाहिँ अलिक इफेक्टिभ नै छैन सर, त्यो लिङ्क पठाइदिनु हुन्छ सरहरूले, त्यही जस्ट भिडियो मात्रै छ, त्यसको सट्टा चाहिँ भर्चुअल क्लास राखिदिनु भएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो कि बोर्ड राखेरै गरेर सरहरूको भिडियो देखेर गर्न पाए सही हुन्थ्यो। त्यसमा चाहिँ इफेक्टिभ नै छैन सर, म यहाँ बसेर हेरिरहेको हुन्छु, म पनि एज अ स्टुडेन्ट एज वेल एज टिचर हो, धेरै स्कुलहरूमा चाहिँ त्यसो गरिरहेको छ। ओके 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 थ्याङ्क यू। ओके सो सबैलाई धन्यवाद छ, हामी यो एउटा डाटा कलेक्ट गरेर इत्यादि गरेर हामी तपाईँको फिडब्याक पाएर हामी यसको जानकारी फेरि तपाईँलाई दिन्छौँ फिजिकल एक्जामको विषयमा। र तपाईँले यो आफ्नो यो स्कुल खोल्ने या नखोल्ने विषयमा तपाईँको आफ्नो भ्यू पोइन्ट हामीलाई पठाइदिनु भएको हामी धेरै धेरै अभागी छौँ, र यसलाई हामी राम्रो प्रकारले लेखेर हामी तपाईँलाई एक कपी हामी तपाईँलाई पनि पठाउँछौँ र अर्को कपी हामी म्युनिसिपालिटी पनि पठाउनेछौँ। सो थ्याङ्क यू तपाईँजना सबैजना, एकदमै सेफ बस्नुहोस् र फादर रेक्टर फर कञ्चन सरलाई यो मिटिङमा भाग लिनु भएको हामी धन्यवाद टक्राउँदछौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। अनि सायद यसकन्द सर थ्याङ्क यू, नेक्स्ट टाइम चाहिँ हामी कमेन्ट डिजेबल नगरौँ होला है, कमेन्टमा पनि हामी केही कम्युनिकेट। ओके सरी सरी, मैले यो क्लास यो चाहिँ खासमा क्लास लिँदाखेरि मैले च्याट चाहिँ स्टुडेन्ट्सको लागि डिसेबल गरेको थिएँ, नभए उनीहरू च्याट गरिबस्छ। ओ सरी आई डिड नट मेक द्याट, टेक नोट द्याट। हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सबैजनालाई धन्यवाद। थ्याङ्क यू सो मच, थ्याङ्क यू। But